प्रथम श्वास शरीर दोस्रो, तेस्रो चित्त तरङ्गमा, जागरण साधना गर, समाधि छ समग्रमा। अति सुन्दर सूत्र छ, अति प्यारो। समाधिसम्म लैजाने बाटो। प्रथम श्वास, सबैभन्दा पहिला समाउनु पर्छ श्वास। यो अझ यसलाई लामो समय 21 दिन प्रयोग गर्ने हो भने अत्यन्तै महत्त्वपूर्ण अनुभूति हुन सुरु गर्छ। गजब जीवन फरक भएको अनुभव हुन्छ। किनभने साधना प्रशस्त पुग्छ। हामी त एकछिन गर्छौँ अनि त्यो वातावरण नै बनेको हुँदैन, त्यसले गर्दा समस्या हो। यसमा विधि छ। पहिलो चाहिँ श्वास समाऊ। श्वास किन समाऊ भने नि, श्वासलाई समाउन किन पर्यो? प्रथम श्वास भनेको छ, पहिलो श्वास। किन श्वास समाउनु पर्छ भने श्वास मनसँग सम्बन्ध राख्छ। हामी मन समाउन सक्दैनौँ। अब काम गर्नलाई मन चाहिन्छ, ध्यान गर्न पनि मनै चाहिन्छ। मन नै द्वार हो, मनभित्रै प्रवेश गर्नुपर्छ। मनमै प्रवेश गरेर मन शान्त बनाउनुपर्छ। त्यसकारण मनलाई छोडेर मनबाट भागेर हामी केही पनि गर्न सक्दैनौँ, सम्भव छैन त्यो। तर मनलाई समाउन सकिँदैन। अनि के गर्ने त? श्वासलाई समाउनु। श्वास समात्यो, मन समातियो। श्वास शान्त भयो, मन शान्त भयो। मनलाई हेर्न सकिएन, विचारका तरङ्गलाई हेर्न सकिएन, चिन्ता छैन। श्वासलाई हेरौँ, मन आफै केन्द्रमा आइहाल्छ। त्यसैले पहिलो काम श्वासमा, अरू केही नगर्ने, चुपचाप बस्यो। श्वास आयो, श्वास गयो, श्वासमा ध्यान, पुरा ध्यान श्वासमा। आफूलाई पुरै श्वासमा एक बनाउने, म श्वासबाट नछुटाउँ, त्यो प्रयत्न गर्ने, प्रयास गर्ने र सङ्कल्प शक्तिको साथमा बस्ने। अझ यसरी श्वासमा जानुभन्दा पहिला केही शारीरिक क्रियाहरू, विशेष गरेर यो भित्री फोहोर निकाल्ने, सफा गर्ने विधि हुन्छ कि मनका फोहोरहरू, शरीरका फोहोरहरू सबै निष्कासन गर्ने विशेष प्रकारका योगका, प्राणायामका र ध्वनिका विधिहरू हुन्छन्। आवाजहरू निकाल्ने विभिन्न प्रकारका विधिहरू हुन्छन्। त्यसरी ती विधिलाई प्रयोग गरेर, तीनटा विधि, एउटा शरीरको क्रिया, अर्को श्वासको क्रिया, अर्को आवाज, मुख, ध्वनिबाट भित्रका कुण्ठाहरू निकाल्ने क्रिया हुन्छ। यो क्रिया 21 दिन गरेर श्वासमा जान सकियो भने सर्वाधिक राम्रो। 21 दिनसम्म, पुरा 21 दिनमा शरीर मन पुरै स्वस्थ भइसकेका हुन्छ, अथवा भित्रका फोहोर कुण्ठाहरू सब बाहिर जान्छन्। चित्त शान्त भइसकेका हुन्छ अनि सजिलो हुन्छ। त्यसपछि ध्यानको लागि वातावरण बन्छ र पुरा ध्यान श्वासमा लगाउने र सम्भव हुन्छ भने 21 दिनसम्म निरन्तर ध्यान श्वासमा। श्वास आयो, श्वास गयो, थाहा छ। आफ्नो ध्यानलाई श्वास सँगसँगै भित्र लैजाने। श्वास कहाँसम्म पुग्यो, आफू पनि भित्र जाने, ध्यान भित्र जाने र आफ्नो ध्यान श्वास बाहिर गयो, श्वास सँगसँगै बाहिर निकाल्ने। यानि कि श्वास जसरी चलिरहेको छ, श्वासमा मेरो ध्यानलाई हिँडाउने साथ साथ, त्योभन्दा बाहेक अन्त नजाओस्। मेरो श्वास भित्र जाँदा मलाई कस्ता अनुभव भइरहेका छन्, त्यो अनुभूति, त्यसको प्रभाव, त्यसमा ध्यान। श्वास बाहिर जाँदा जे हुन्छ श्वास, त्यसको प्रभावमा ध्यान। पुरा श्वासमा हिँड्ने, आफ्नो ध्यानलाई श्वासमा हिँडाउने यो अभ्यास 21 दिन गर्नु अति उत्तम।
खत्तम हुन्छ। त्यसपछिबाट मात्रै हामी अर्को स्थितिमा प्रवेश गर्न सक्छौँ। पहिला त शारीरिक क्रिया, योग प्राणायामका विशेष प्रकारका क्रियाहरू मैले अघि नै भने त्यो गरिसकेपछि श्वासमा 21 दिन रहनुभयो। पहिलो 21, दोस्रो 21 भयो र तेस्रो चाहिँ अब श्वासमा ध्यान दिइसकेपछि परिणाम फरक हुन्छ। मन यति शान्त हुन्छ त्यो बेलासम्म 21 दिन गर्दाखेरि मात्रै आनन्द के शरीरका यो सेलहरूबाट रोमबाट आनन्द निस्किएको जस्तो अनुभव हुन्छ। अत्यन्तै शान्ति, गहिरो आनन्द अनुभव हुन्छ मात्र यस श्वासमा ध्यान दिएर। त्यसपछि अर्को 21 दिन शरीरमा ध्यान दिने। अब श्वास त आफै याद भइहाल्छ, श्वास छोड्दैन, श्वास त मध्यमा रहन्छ। पुरै शरीरमा ध्यान स्थिर बस्यो। मेरो ध्यानलाई शरीरभन्दा दायाँ बायाँ म जान दिन्न, मात्रै शरीरमा स्थिर राख्छु। पुरा शरीरमा मात्रै ध्यान, शरीरबाट अन्त जान नदिने। त्यसो गर्नलाई पहिलेको विधिले सजिलो बनाएको हुन्छ। पहिला श्वासको विधिले मनलाई पुरै नियन्त्रित गरिसकेका हुन्छ। त्यसपछि शरीरमा जान अत्यन्तै सजिलो हुन्छ। अहिले हामीलाई लाग्छ शरीरमा ध्यान टिक्दैन होला, होइन, टिक्छ। श्वासमा पहिला गरेर, त्योभन्दा पहिला शारीरिक क्रिया गरेर मनको र श्वासभित्र शरीरको फोहोर फालेर शुद्ध भइसकेका छ। श्वासबाट मन शुद्ध भइसकेका छ। अनि तेस्रो शरीरमा राखिसकेपछि हाम्रो शरीरमा विभिन्न प्रकारका पीडाहरू र पीडाको अनुभवहरू छ, दुखाइहरू छ। जीवनमा कति भोग्यो हिसाबै छैन। ती पहिलेका भोगाइहरू पनि प्रकट हुन्छ। जब 21 दिनसम्म हामी स्थिर रहन्छौँ शरीरमा धेरै पहिला लागेका चोटहरू, दुखाइहरू, अप्ठ्याराहरू त्यो सबै त्यहाँ सङ्ग्रहित हुन्छ। यो चाहिँ हामीलाई अचम्म लाग्छ, त्यस्तो त हुँदैन होला भन्ने लाग्छ कि जस्तो मनमा त धेरै कुराहरू सङ्ग्रहित छन्, हामीलाई थाहा छ। तर शरीरको पीडा पनि शरीरले सङ्ग्रहित गरेर राखेको होला र यस्तो त हुँदैन होला। शरीरमा त अहिले दुख्यो, एकछिनपछि ठिक भइहाल्यो, शरीरको पीडा त गइहाल्यो भन्ने लाग्छ। त्यस्तो हुँदो रहन्छ। शरीरले पनि सबै पीडाहरूलाई सङ्ग्रहित गरेर राखेको हुँदो रहेछ। शरीरमा पनि त्यो मस्तिष्कको जस्तै हरेक कुरालाई समातेर राख्ने अथवा सङ्ग्रह गर्ने क्षमता हुँदो रहेछ। त्यो चाहिँ त्यतिखेर पुरै शरीरमा ध्यान दिएपछि मात्रै थाहा हुन्छ। त्यो 21 दिनभित्र त यति धेरै पीडाहरू अनुभव हुन्छ शरीरमा। त्यो पहिला भोगेका पीडाहरू फेरि प्रकट भएको जस्तो, अनि एक पीडाहरू सबै बाहिर आउँदै हट्दै जान्छन्। 21 दिनसम्म बाबा शरीरबाट यति पीडाहरू बाहिर गए, कञ्चन हुन्छ शरीर, अत्यन्तै निर्मल हुन्छ। यस्तो अनुभव हुन्छ कि मेरो शरीर हो र यो त फुलको थुङ्गा जस्तो। सारा शरीरका विकारहरू गए। र त्यो बेलामा एउटा ज्ञान के हुन्छ भने जति पनि शरीरबाट बिमारी उत्पन्न हुँदो रहेछ नि, शरीरभित्रबाट रोग उत्पन्न हुन्छ नि, त्यो रोग त त्यत्तिकै लाग्या कहाँ हो रहेछ र। पहिला मेरो शरीरले जुन पीडाका स्मृतिहरूलाई जम्मा गरेर बनाएर राख्यो नि कुण्ठा, त्यही कुण्ठाबाट पो घाउ उत्पन्न हुँदो रहेछ त। सारा क्यान्सर लगायतका विभिन्न प्रकारका बिमारीको मूल कारण, कुनै पनि बिमारी जुन शरीरभित्रबाट उत्पन्न हुन्छ, त्यो उत्पन्न हुनुमा शरीरको स्मृति महत्त्वपूर्ण रहेछ। शरीरले सारा दुःख कष्टहरूलाई समातेर राखेको हुँदो रहेछ शरीरको स्मृतिमा। र जहाँनिर त्यो पीडाहरू छन्, सङ्ग्रहित छन्, त्यहीँबाट घाउ उत्पन्न हुन सुरु गर्दो रहेछ। रोग त्यहाँबाट आउँदो रहेछ। यो ज्ञान आफै हुन्छ। र ती सबै पीडाहरू निस्किन थाल्छन्। त्यसकारण केही दिन सुरुवातका 5-7 दिनसम्म
अलि अप्ठ्यारो हुन सक्छ, एकदमै गाह्रो पनि होला। किनभने शरीरमा भयभरका कुण्ठा निस्किँदाखेरि कस्तो हुन्छ भने प्रसव पीडा भन्छ नि, त्यस्तै जस्तो ती कुण्ठा निस्किँदाखेरि एक प्रकारको पीडाको पनि अनुभव हुन्छ। तर बिस्तारै निस्किँदै जान्छन्, जति निस्किँदै गयो त्यति शरीरमा शान्ति, शरीरको आनन्द, शरीर हलुका भएको आश्चर्यजनक अनुभव हुन्छ। अनि त्यसरी जाँदा जाँदै अन्तिममा त शरीरै छैन जस्तो, शरीरै हराए जस्तो त्यस्तो अनुभव हुन्छ। र सारा बिमारीहरू जम्मै गए। र यो विधि गरिसकेपछि कुनै पनि प्रकारको रोग टिक्दैन शरीरमा, रोग बिस्तारै गयो। किनभने त्यो कुण्ठाबाट रोग उत्पन्न हुने हो। अब त्यो नै निस्केर गएपछि कैयौँ लाग्ने, भविष्यमा लाग्ने रोगहरू अब लाग्दैनन्। शरीर निर्मल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। शरीरभित्र भएका कुराहरू सबै निष्कासन हुन्छ। त्यसकारण यसमा के गर्यो, पहिलो भागलाई चाहिँ यो सूत्रले समेटेको छैन। जस्तो पहिला योग, प्राणायाम, त्यसपछिबाट यो ध्वनि इत्यादिको प्रयोग गरेर शरीरलाई शुद्धिकरण गर्ने त्यो भागलाई समेटेको छैन। यसमा चाहिँ पहिलो नै श्वासबाट यो सूत्रले श्वासलाई नै समातेको छ। सुरुमै प्रथम श्वास भन्यो, पहिला श्वासमा ध्यान दिने। दोस्रो शरीर भन्यो, शरीर दोस्रोमा शरीरमा ध्यान दिने र शरीरको शुद्धिकरण गर्ने। तेस्रो चित्त तरङ्गमा, तेस्रो ध्यान। अब अर्को 21 दिन, पहिलो 21 दिन श्वासमा लगाइयो, दोस्रो 21 दिन शरीरमा लगाइयो ध्यान, तेस्रो 21 दिन तरङ्गमा लगाउने। अब 21 दिन सकिएन, फेरि 21 भन्दा डराउनु होला, त्यति चाहिँ किन गर्ने भन्ने होला। ठिक छ, त्यस्तो भएन भने एकैपटक पनि हामीले 5 मिनट एउटामा ध्यान लगायो, शरीरमा ध्यान लगायो, अर्को 5 मिनट श्वासमा, अर्को 5 मिनट मनमा, यसरी पनि 5 मिनट गरेर पनि अगाडि जान सकिन्छ। केही न केही अनुभव त होला। तर हामीले खोजेको जुन पुरै शरीरको शुद्धिकरण चाहिँ हुँदैन। यो सारा धर्म भनेकै शरीर शुद्धि रहेछ कि शरीर र मनलाई शुद्ध बनाउनु, त्यहाँ भएका विकारहरूलाई निष्कासन गर्नु नै धर्म हो, अरू केही हुँदै होइन। र सबैले त्यही गरेका छ। चाहे ध्यान होस्, अध्यात्मका हर एक विधिहरूले मात्रै के गर्छ भने शरीरको शुद्धि, मन शुद्धि, भावना शुद्धि, पवित्र बनोस् भित्रबाट र व्यक्ति चैतन्यमा उपलब्ध होस्। खोजेको सबैले त्यही हो। त्यसकारण यो शुद्धिकरण नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। त्यसैले शरीरपछि ध्यान कहाँ लैजाने, तेस्रो चित्त तरङ्गमा। आफ्नो चित्त तरङ्ग र मनमा फरक छ। मन चाहिँ अहिले हामीले जे पनि देख्छौँ, सुन्छौँ, स्वाद लिन्छौँ, गन्ध लिन्छौँ र 5वटा ज्ञानेन्द्रियहरूबाट जे जानकारी पाउँछौँ त्यहाँबाट इच्छा उत्पन्न हुन्छ। केही पाउने इच्छा, केही हटाउने इच्छा। यी इच्छालाई मन भनिन्छ। मन भनेको इच्छाहरूको समूह हो मन। अब यहाँ चित्त भनेको फरक हो। फेरि चित्त चाहिँ के हुन्छ भने सङ्ग्रहित हो। वास्तवमा चित्त भनेको एक प्रकारको कुण्ठा हो। यो पहिल्यैदेखि सङ्ग्रहित गरेर राखेको छ। यस्तै हुनुपर्छ भन्ने एउटा धारणाभित्र मनमा बनेको छ। त्यो चाहिँ एकदमै गहिरोमा हुन्छ। कुण्ठाहरू मनको बडो गहिरो तहमा, स्मृतिको गहिरो तहमा लुकेर बसेका हुन्छन्। जब हामी शरीर शान्त भयो, शरीर शुद्धिकरण भएपछि त्यो मन प्रकट हुन्छ। मन प्रकट हुन्छ त्यो गहिरो मन, जहाँ त्यो सङ्ग्रहित छ तरङ्गहरू, अथवा त्यो चित्तमा कुण्ठाहरू बनेर बसेका छन्। त्यो कुण्ठा चाहिँ तरङ्गित भएर बाहिर आउन थाल्छ। ठिक छ, अब पुरा ध्यान त्यही चित्तको तरङ्गमा लगाउने। जस्तो छ त्यसलाई कुनै प्रकारको फेरबदल नगर्ने। जसरी शरीरमा जस्तो थियो हामीले ध्यान मात्रै लगाएका थियौँ, त्यसै गरी मनमा जस्तो छ चित्तको तरङ्गमा ध्यान मात्रै लगाउने, अरू केही नगर्ने। बस मलाई जानकारी छ, थाहा छ। जसरी पहिला श्वास जसरी चल्यो ध्यान मात्रै हामीले लगाएका थियौँ, श्वासलाई चलाएका थिएनौँ, आफै चल्यो ध्यान लगायौँ। त्यसै गरी शरीरमा ध्यान लगायौँ, त्यसै गरी मनमा चित्तका तरङ्गहरूमा ध्यान लगाउने। अनि त्यो चित्तको तरङ्गहरू छ,
त्यसमा कुण्ठा लुकेर बसेको हुन्छ। जसरी श्वासभित्र मन छ, शरीरमा पीडाहरू छन्, चित्तमा कुण्ठा छ, त्यही कुण्ठा नै पीडा बन्छ। फेरि पीडा भनेकै मनको पीडा भनेकै कुण्ठा हो, अरू के पनि होइन। मन दुख्यो भनेको त्यही कुण्ठा दुख्यो, चित्त दुख्यो भन्छ नि मान्छेले, मलाई चित्त दुख्यो, त्यो कुण्ठा हो। त्यो एउटा धारणा बनाएको छ उसले। त्यो कुण्ठाबाट चाहिँ व्यक्ति मुक्त हुन अत्यन्तै कठिन छ कि, त्यसकारण त्यत्तिकै कुण्ठाबाट मुक्त हुन सकिन्न। त्यसको लागि त्यहीँ जानुपर्छ। जसरी एउटा कोठामा फोहोर छ भने त्यो कोठा सफा गर्नु छ भने बाहिरबाट सफा गर्न सकिन्छ र? त्यो फोहोर भएकै कोठामा जानुपर्छ र त्यहीँ गएर मात्रै त्यसलाई फोहोर हटाउन सकिन्छ अथवा सफा गर्न सकिन्छ। अब घरको कोठामा फोहोर छ, म बाहिर सडकमा गएर अनि कोठा सफा हुन्छ र? हुँदैन। त्यसै गरी यो मनको फोहोर हटाउनलाई पनि, चित्तका कुण्ठाहरू हटाउनलाई पनि त्यहीँ प्रवेश गर्नुपर्छ, मनभन्दा बाहिर गएर हटाउन सकिँदैन। अनि त्यसमा त्यही कुण्ठामा प्रवेश गर्ने, त्यही मनका तरङ्गहरूमा स्थिर भएर बस्ने, चित्तका तरङ्गलाई अनुभव गर्ने 21 दिनसम्म मात्रै चित्तका तरङ्गहरूको याद, त्यसको मात्रै याद, पुरा ध्यान त्यहीँ, आफू त्यहीँ बस्ने, चित्तका तरङ्गमै बस्ने पुरै। त्यसपछि एउटा एउटा कुण्ठाहरू सब निष्कासन हुन थाल्छ, सबै जान थाल्छ। यस्तो सफाइ गर्छ जुन सफाइ पहिला योगले पनि गर्न सकेका थिएन, प्राणायामले पनि गर्न सकेका थिएन, ध्वनि विभिन्न प्रकारका आवाज चिच्याएर कराएर जे गरेर पनि त्यो निकाल्न सकिएको थिएन, भित्र जम्मा भएर बसेको थियो। ती सब कुण्ठाहरूलाई त्यसले निष्कासन गरिदिन्छ, त्यो ध्यानले निष्कासन गर्छ। र यो विभिन्न प्रकारका बिमारीको मूल कारण कुण्ठा हो। शरीरमा पनि कुण्ठा हुन्छ, मनमा पनि कुण्ठा हुन्छ। तिनै कुण्ठाहरू नै बिमारीका, रोगका कारणहरू हुन्। र ती कुण्ठाहरू जबसम्म छन् तबसम्म जीवन नर्क बन्छ। हाम्रो जीवनलाई नर्क कसैले बनाउँछ भने तिनै कुण्ठाहरूले बनाउँछ। दुःखको स्रोत नै त्यही हो, सङ्ग्रहित पीडा पहिलादेखि जम्मा गरेर राखेको छ, सङ्ग्रहित असन्तुष्टि, अतृप्तिहरू सब जम्मा गरेर राखेको छ। त्यसलाई निष्कासन गर्ने तरिका पुरै त्यहीँ भित्र प्रवेश गर्ने, आफू ध्यान त्यहीँ लगाउने। अब तेस्रो चित्त तरङ्गमा, अब यहाँ के गर, जागरण साधना गर भन्यो यसले के भन्यो सूत्रले? प्रथम श्वास शरीर, दोस्रो, पहिला त श्वासबाट सुरु गर, दोस्रो शरीरमा गर, अनि तेस्रो चाहिँ चित्त तरङ्गमा गर। के गर? जागरण। जागरणको साधना के भन्छ भने मात्रै ध्यान लगाउनु भनेको मात्रै त्यसप्रति जागृत रहनु। फेरि यो ध्यान लगाउनु र जागृत हुनुमा फरक छ। यहाँनिर बुझ्नुपर्ने कुरा छ है। मैले अघिदेखि भन्दै आएँ, त्यहाँ ध्यान लगाउनु भन्दा हामी एकाग्रता बुझ्दछौँ। त्यसमा एक चित्त हुने, ल अब मलाई चाहिँ म शरीरमा एक चित्त हुनु छ, एकाग्र हुनुपर्छ शरीरतिर, अनि श्वासमा एकाग्र हुनु छ, अनि फेरि विचारमा एकाग्र हुनु छ। यो हुनु छ भनेपछि अति कठिन हुन्छ, त्यही नै स्ट्रेस, तनाव बन्छ। त्यो हुनु छ, हुँदैन भने जस्तो हुँदैन, अनि तनाव सुरु भइहाल्यो, समस्या हुन्छ। त्यसकारण छोडिदिनुहोस् यो एकाग्रतालाई। यहाँ एकाग्रताको कुरै छैन, यहाँ त मात्रै जागरण, सजग मात्रै। म शरीरप्रति सजग भएँ मात्रै, श्वासप्रति जागरण, र श्वास आयो गयो, म श्वासप्रति जागृत छु, थाहा छ। म श्वास निदाएको छैन। हामी त कुनै पनि एउटा विषयप्रति निदा जस्तै हुन्छ नि, त्यहाँ ध्यान नदिएपछि त निदा जस्तै भयो। मूल कुरा के भने ध्यान दिनलाई बल लाग्छ, जागरणमा केही पनि लाग्दैन। जागरण त मात्रै बेहोजिन हो। बिउजेपछि त सबै कुरा थाहा भइहाल्छ नि, थाहा पाउँछु भन्नै पर्दैन, मात्रै जागरण। यहाँ त्यही भएर यहाँको हुन्छ जागरणको चाहिँ साधना गर। यहाँ ध्यानको साधना भनेन यसले। प्रथम श्वास शरीर, दोस्रो तेस्रो चित्त तरङ्गमा जागरण साधना गर भन्यो। जागरणको चाहिँ साधना गर। यहाँ ध्यान साधना गर भने अब हुन्थ्यो, छैन।
यहाँ जागरणको साधना मात्रै जागृत हुने। पहिला श्वासप्रति जागृत, श्वास थाहा छ बस सकियो। दोस्रो शरीरप्रति जागरण, तेस्रो चित्तका तरङ्गहरूमा जागरण, मात्रै जागरण। न ध्यान लगाउनु छ न हटाउनु छ, केही पनि गर्नु छ, ध्यानको कुरै छैन यहाँ। यहाँ त मात्रै जागरण, पुरा जागरण गर्नुभयो। अब यो चित्तका तरङ्गहरूमा पनि जागरण भइसकेपछि सारा चित्तभित्र रहेका कुण्ठाहरू सब निस्किएर जान्छन्। त्यसपछि के रहन्छ त? सारा कुण्ठा निस्केर गएपछि मन नै छैन भनेको जस्तो हुन्छ। त्यो बेलामा यहाँ के छ? यहाँ सूत्रले भन्छ समाधि छ समग्रमा। अब हेर्नुहोस् ल, अब म पहिला त अब समाधि कहाँनिर छ सुन्नुहोस्। सबैभन्दा पहिला त म श्वासप्रति जागृत थिएँ। बिस्तारै श्वास मन्द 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 हुँदै गयो, मधुर हुँदै गयो। अब एउटा क्षण यस्तो आउँछ जहाँ कि श्वास मैले फेरेको छु कि फेरेको छैन त्यो पनि याद हुँदैन। त्यसै गरी पुरा ध्यान म शरीरप्रति लगाएँ अथवा शरीरप्रति जागृत थिएँ। एकछिनपछि शरीरमा भएका सारा पीडाहरू गए नि निस्केर। त्यसपछि शरीर नभएको जस्तो अनुभव हुन्छ, किनभने हामीलाई कुनै पनि चिज छ भनेर अनुभव गराउनको लागि पीडा नै चाहिँदो रहेछ कि। पीडा भयो भने हामीलाई त्यसको याद हुन्छ, पीडा भएन भने त हामी यादै गर्दैनौँ। दुखाइ चाहिँ याद हुन्छ नि, सुखको के याद हुन्छ र? शरीर आनन्द आएको छ, सुख छ भने ध्यान हुँदैन त्यहाँ। कहीँ अलिकति पीडा होस् त कति ध्यान हुन्छ? पुरा हाम्रो त्यो पीडाले त्यहाँ पछि तपाईँ शरीरमा बस्दा त के थाहा हुन्छ भने मेरो शरीर नभएर पीडाले बनाएर चाहिँ कि क्या हो, दुखले भने जस्तो हुन्छ। त्यति धेरै पीडाहरू निष्कासन हुन्छन्। त्यो पीडा निष्कासन भइसकेपछि शरीर नभएको बोध हुन्छ। यसलाई ऋषिहरू अशरीरी बोध भन्छन्, शरीर नभएको स्थिति। त्यस्तो बोध हुन्छ, त्यस्तो अनुभव हुन्छ। अब श्वास पनि नभएको अनुभव भयो, शरीर पनि नभएको अनुभव भयो। त्यसै गरी चित्तका तरङ्गहरूमा ध्यान दिँदै सारा कुण्ठा निस्केर गए, किनभने मन भनेकै कुण्ठाहरू छ। कुण्ठाको समूहलाई मन भनिँदो रहेछ। सारा कुण्ठा निष्कासन भए, स्मृतिहरू सबै निष्कासन भए, त्यसपछि मन खाली भयो, मन नै नभएको जस्तो हुन्छ। अब पहिला त म कसप्रति जागृत थिएँ? श्वासप्रति जागृत थिएँ। दोस्रो मैले शरीरप्रति जागृत थिएँ। तेस्रो चित्तका तरङ्गहरूमा जागृत थिएँ। अब चित्त पनि छैन, शरीर पनि छैन, अनि अब श्वास पनि छैन, केही नभएको अनुभव, खाली भइसकेपछि अब कोसँग जागृत भने नि? अब मात्रै जागृति छ, तर के प्रति जागृत भन्ने रहेन। अप्रति छैन, अब विषय छैन। त्यो विषय नहुने बित्तिकै के भयो? समग्र यो के कस्तो रहेछ भने नि, पूर्ण भन्नु र शून्य भन्नु एउटै हो। पूर्णताको अनुभव भन्नु र शून्यताको अनुभव भन्नु एउटै हो। सबै हुनु भनेको र केही पनि नहुनु भनेको बराबर हो। मैले सबैमा ध्यान लगाएको छु भन्नु र मैले कसैमा पनि ध्यान लगाएको छैन भन्नु उस्तै हो। यो अनुभवमा आउँछ। जब हामी त्यो केही पनि नभएको स्थितिमा जान्छौँ, त्यो बेलामा समग्रताको अनुभव हुन्छ। त्यहाँ यो र त्यो रहेन। यो मन, यो शरीर, यो भाव, यो श्वास, त्यस्तो केही पनि रहेन। समग्र एउटै भयो। सबै यदि मैले जागरुक छु भने म सबैप्रति एकैपटक जागृत छु। यो ऊ भन्ने रहेन। पहिला त हामीले एउटा प्रति जागृति हुँदै गएका थियौँ। अब अन्तिममा सबैप्रति एकैपटक जागृत, यसलाई समग्र भनिन्छ। यो समग्रतामा व्यक्ति पुग्यो भने त्यो समग्रता नै पूर्णता हो। त्यो पूर्णताभित्र चाहिँ समाधि छ। त्यहाँबाट बल्ल समाधिको यात्रा सुरु हुन्छ। यहाँ पुगेपछि चाहिँ, यो पूर्णतामा पुगेपछि हाम्रो प्रयास रहँदैन। यहाँ प्रयास सकियो, किनभने सारा प्रयासहरू अपूर्णमा मात्रै हुन्छ। जहाँ पूर्ण छ, अब के को प्रयास? सबै छ अनि किन प्रयास गर नि? कुनै प्रयास रहँदैन। त्यसकारण त्यो पूर्णताको अथवा त्यो समग्रताको अनुभव गरिसकेपछि त्यहाँभित्र समाधि छ। त्यो आफै हुन्छ, त्यहाँ गर्नु पर्दैन। अब मेरा प्रयासहरू सकिए, अब ईश्वरीय प्रसादको पालो आयो।
सूत्र एकपटक म फेरि दोहोऱ्याउँ, अत्यन्तै महत्त्वपूर्ण सूत्र। प्रथम श्वास शरीर दोस्रो, तेस्रो चित्त तरङ्गमा जागरण साधना गर समाधि छ समग्रमा। असली कुरा चाहिँ जागरणको साधना यानि कि अभ्यास, त्यो जागृतिको अभ्यास। पहिला श्वासप्रति जागृति, शरीरप्रति जागृति, चित्तका तरङ्गहरूप्रति जागृति। यो जागृति गर्दा गर्दै अन्तिममा मात्रै जागृति बाँकी रहन्छ, अरू केही रहँदैन। यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रयोग गर्दाखेरि मैले अघि नै भने, यदि 21 दिन एउटा विधालाई दिने हो भने त चमत्कारै हुन्छ, गजब हुन्छ। जीवनका सारा रहस्यहरू आफै बोध हुन्छ, आफै थाहा हुन्छ, कसैसँग सोध्नु पर्दैन, कुनै किताब शास्त्र प्रवचनहरू सुन्नै पर्दैन। सब भित्रबाट ज्ञान हुन्छ, जीवनबाटै उत्पन्न हुन्छ ज्ञान। अब होइन त्यति समय दिन सकिन्न, त्यस्तो वातावरण बन्दैन। अब त्यो गराउने पनि त फेरि कस्तो हुन्छ भने एक्लै गर्दाखेरि पनि अर्को समस्या, त्यसमा विभिन्न प्रकारका अनुभूतिहरू हुन्छन्। कहिलेकाहीँ हामी भित्रबाट असाध्यै राम्रो भएको छ, उसैसँग डराउन थाल्छौँ, त्यस्तो अप्ठ्यारो पनि हुनसक्छ। तर केही नोक्सान हुँदैन, नोक्सान केही पनि हुँदैन, राम्रो मात्रै हुन्छ। उही हामी कहिलेकाहीँ त्यहाँबाट त्यो स्थिति पहिला कहिल्यै अनुभव नभएको हुन्छ नि त, नयाँ, त्यो नयाँ भयो भने नयाँसँग आफै डराउँछ र मात्रै समस्या हुने हो, नत्र केही पनि समस्या हुँदैन। त्यसैले एउटा वातावरण मिल्यो भनेदेखि, एउटा नभएदेखि समूहमा बसेर पनि गर्न सकिन्छ। यो 21 दिनको हो भने त गजबै हुन्छ, नभयो भने जति सकिन्छ भनिन्छ नि, जति सकिन्छ त्यति गर्ने के, आफ्नो क्षमता अनुसार, आफ्नो परिस्थिति अनुसार थोरै माथि अभ्यास गरियो भने केही न केही त भयो नि। केही न केही पनि कुण्ठाहरू, अलिकति पनि हाम्रा भित्र सञ्चित दुःखहरू, कष्टहरू, समस्याहरू अथवा त्यहाँ सङ्ग्रहित गरेर राखेका पीडाहरू हटाउन सक्यौँ भने घाँटीमा पनि हामी रोगमुक्त हुन सक्छौँ, आनन्दित जीवन बिताउन सक्छौँ। अत्यन्तै प्यारो ध्यान विधि, यो प्रयोग गर्न योग्य छ।